नमस्ते। म आज बफ छोइला बनाउन गइरहेको छु। यहाँ चाहिने सामानहरू चाहिँ यही हो। यो हरियो लसुन, अनि यो अदुवाको टुक्रा, यो सुकेको खोर्सानीको धुलो, यो धनिया, यो हरियो लसुन खोर्सानीको टुक्रा, यो प्याज, यो लसुन र अदुवाको पेस्ट, यो उसिनेको टमाटर, यो चाहिँ किमुर र सुकेको खोर्सानी पिनेको, यो नुन भइहाल्यो, यो बफको मिट भइहाल्यो। यो चाहिँ झान्नको लागि मेथी र तोरीको तेल। अब यसलाई म मोल्न गइरहेको छु। यो हरियो लसुन, यो अदुवा, अनि यो सुकेको खोर्सानी, अनि यो धनिया, यो हरियो खोर्सानी, यो प्याज, यो लसुन र अदुवाको पेस्ट, अनि यो चाहिँ सुकेको खोर्सानी र किमुर भुटेको, यो टमाटर, अनि नुन चाहिँ हजुरहरूको स्वाद अनुसार कति चाहिन्छ, कति धेर हाल्ने थोर हाल्ने त्यही अनुसार हाल्नुहोस्। अब म यसलाई मोल्न गइरहेको छु। यसलाई तेल हाल्नुभन्दा अगाडि चाहिँ मजाले एकचोटि नुन लाग्ने गरी चाहिँ मोल्नुपर्छ। यो मासुलाई हजुरहरूले पोल्न पनि सक्नुहुन्छ, तर हामीले चाहिँ पोलिनौँ। यसलाई उसिनेर बनाएको हो। उसिनेर पिस गरेर काटेको छ यसलाई। पहिला यसलाई धेरै बेर मोल्ने, सबै मसलाहरू यहाँ मिक्स हुनु पर्यो। अब यसमा तेल हाल्ने, यसमा तोरीको तेल, अनि मेथी, अनि बेसार। यसलाई तताएर तात्तातै हाल्नुपर्छ। यसलाई फेरि मजाले तेल हालिसकेपछि यसरी नै चलाउने, पहिला जस्तै। यो रेडी भयो। अब यसलाई म सर्भ गर्न जाँदैछु। यसलाई म यसमा खनाउँदैछु। अब यो खाने भयो। अब बफ छोइला रेडी। धन्यवाद।